नमस्कार, म दिलीप पोखरेल हजुरहरूलाई आज म देखाउँदैछु कसरी योपालि धान रोप्नु परेको छ। यो सानो खोलो, उता खोलोबाट बगेर आएको छ पानी। यहाँबाट हामीहरूले यसरी गरेर हेर्नुहोस्, यहाँ लगेर यो मेसिनमा पानी यस्तो तरिकाले दिएका छौँ कि अब यहाँ सार हुनुहुन्छ। यो तरिकाले हामीहरूले जोत्दैछन्। आज चाहिँ एकदम पौराणिक पाराले खेती गर्दैछौँ। कि खेती गर्ने मेन मालिक र मालिकनी चाहिँ यहाँका ठुला साँडे गोरु यी मालिकनी साँडे गोरु यसरी छन् र उहाँ दुई हल लागिरहेछन्। मेन खेती अब चाहिँ यो हो। यो अगाडि छ बस। यो वर्षको खेती यो पाराले पो प्रकृतिले दिए त। लु हेर्नु, यसरी पानी लगाएर खेती गर्नको भिन्नै मजा रहेछ। सिकौरे साँडे गोरु यहाँ सारले आज स्कुल छोडेर आउनु भइरहेछ सहाय गर्न।